मेरो नाम सम्रो गेनपालजे लेप्चा मेरो यो गाउँको नाम अपर ग्याथाङ सम्रो ली भन्छ र यो विशेष गरी यो मेरो घर चाहिँ 100 साल भन्दाले अगाडि बनेको भनेर चाहिँ हामीले अहिले हाम्रो आमा बाउले पनि सुन्नुमा आउँछ यो एकदमै पुरानो यो लेप्चाको यो पुरानो स्टाइलको घर हो र विशेष गरी अब यहाँ 2-3 पुस्ता अब गइसकेको घर र अहिलेसम्म हामीले चाहिँ अब यो पुरानो भएर चाहिँ एउटा हेरिटेजकै लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यतिकै अब प्रिजर्भ गरेर राखेको छ तर अहिलेसम्म हामीले अब यसलाई चाहिँ अलिकति यो मर्मतको काम चाहिँ अब गर्नु सकेको छैन किनभने यो आर्थिक अवस्था अलिकति कमजोर हुनाले गर्दाखेरि यसलाई मर्मतको काम चाहिँ गर्न सकेको छैन हो किनभने अब यसलाई मर्मत गर्नुको लागि चाहिँ एकदमै धेरै नै रकम लाग्ने यसरी इस्टिमेट आएर त्यसले गर्दाखेरि चाहिँ हामीलाई यसलाई मर्मत चाहिँ गर्न सकेको छैन यति नै।